एउटा गुण कारण्ड बिय सूत्र भन्ने एउटा सूत्र काठमाडौँमा हामी धेरै पढ्छौँ, तिब्बतमा पनि यो अनुवाद भएर काञ्जुलमा पनि राखिएको छ। त्यहाँभित्र चाहिँ बलि राजालाई जब वामनले दमन गरिसकेपछि खुट्टाले थिचेपछि जब उनी पाताल लोकमा पुगे अनि त्यो बेलामा चाहिँ त्यहाँ बुद्धले गएर ती बलिलाई पनि उपदेश दिएको भनेर चाहिँ गुण कारण्ड बियमा राखेको छ। तर त्यो पुस्तक पढ्दा के रहेछ भने यी बोधिसारावतारका श्लोकहरू नि हुबहु डिटो छन्, होइन? यहाँ 150-वटाभन्दा बढी श्लोकहरू चाहिँ, यसका 900-वटाभन्दा बढी श्लोकहरू अहिले बोधिसारावतारमा छन् भने त्यसका 150-भन्दा बढी श्लोक चाहिँ हुबहु त्यो शान्तिदेवले जुन 7 शताब्दीमा नालन्दामा लेख्नुभएको पुस्तकलाई नै सिधै त्यो सूत्रको रूपमा, दोको रूपमा चाहिँ त्यो दोधे सामन्तो अर्थात् करण्डवीय सूत्रभित्र राखेको हुनाले यसको महत्त्वलाई हामीले बुझ्नु पर्यो। कसरी एउटा हाम्रो विद्वानहरूका पुस्तकहरू पनि एउटा सूत्रको रूपमा विद्वानहरूले चाहिँ पछि त्यसलाई परिणत गर्नुहुँदो रहेछ र त्यसलाई उच्च सम्मान गरिँदो रहेछ भन्ने कुरा बुझिन्छ। र यो हाम्रो संस्कृत पुस्तक चाहिँ आजभन्दा धेरै वर्ष अगाडि, लगभग 50 वर्ष अगाडि नै एउटा नेपाल भाषा नेवारीमा अनुवाद भएको थियो। पण्डित दिव्य बज्र गुरुजीले पनि अनुवाद गर्नुभएको छ, अरू बज्राचार्य विद्वानहरूले पनि अनुवाद गर्नुभएको छ भनेपछि यसलाई यसको टिका सहित नारायण प्रसाद रिजालले संस्कृत श्लोकहरू दिइकन त्यसको अर्थ पनि दिएर त्यसको व्याख्यासहितको एउटा बोधिसारा अवतार भन्ने पुस्तक तपाईँहरू सबैलाई हातमा होला। त्यो चाहिँ संस्कृत माध्यमको थियो भने आज हाम्रा चाहिँ विद्वानभित्र लोचावा टिका शेर्पाज्यूले चाहिँ यसलाई नयाँ आयाम थप्नुभयो। के त भन्दाखेरि त्यो 8 शताब्दीमा तिब्बतमा कुन किताब पुग्यो, हातले लेखेको किताब होइन, त्यसका कोही श्लोकहरू कमजोरी कमजोरी के थियो त्यो बेलाको हामीले आजभन्दा चौध सय वर्षको कुरा हामीले बोल्न सक्ने कुरो भएन। तिब्बतमा जुन किताब अहिले पुगेर हाम्रा गुरुहरूले कृषिहरूले होइन थेम्पोहरूले जुन अध्ययन गरिरहनु भएको छ त्यो किताब र हामी संस्कृत भाषी काठमाडौँका यो नेवार हरूले पढ्ने पुस्तकमा चाहिँ केही ठाउँहरूमा अलिकति फरक छ। अनि जति पनि तिब्बतका गुरुहरूले किताब लेख्नुहुन्छ, जस्तै लामरिम छेन्नो जे जङ्खाबाज्यूले जुन पुस्तक लेख्नुभयो, त्यहाँ पनि चन्जुले लेख्नुहुन्छ, अनि अरू गोमरेमहरूको कुराहरू आउँदाखेरि पनि हरेक चिजहरूमा चाहिँ यो बोधिसारावतार कोट नगरेको किताब कुनै पनि छैन। तर समस्या त्यहाँनिर रहेछ भनेदेखि संस्कृत र एकातिर हुने अनि टिबेटनमा अर्कोतिर हुने, त्यसले गर्दाखेरि हामीलाई हामी हिमाली मान्छेले चाहिँ अप्ठ्यारो परिरहेको थियो। काठमाडौँको नेवारलाई र विश्वविद्यालय पढ्ने क्षेत्री बाहुनहरूलाई चाहिँ धेरै ठुलो समस्या परेन, किनभने उहाँले संस्कृतै पढ्नुहुन्छ, संस्कृतमै भएको किताब नारायण प्रसाद रिजालको सबैको हातमा छ। तर जो हाम्रा शेर्पाहरू हुनुहुन्छ, धमाङहरू हुनुहुन्छ, गुरुङहरू हुनुहुन्छ र अन्य हिमाली जनजातिको मान्छेहरू हुनुहुन्छ या तिब्बतनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ समस्या के पर्दो रहेछ भने त्यो संस्कृतको कोट गरेपछि ठ्याक्कै तन्त्र नमिल्दो रहेछ। अनि त्यो भएर आज जुन यो पुस्तक चाहिँ हामीले किन निकाल्नु पर्यो, शुद्ध तिब्बतन राखेर तिब्बतनको मुनि नेपाली अर्थ राखेर जो हाम्रा हिमाली भेगका विद्वानहरूको लागि यो चाहिँ एउटा अमूल्य पुस्तक हुन्छ। भोलिका दिनमा व्याख्या गर्दाखेरि त्यो चुनजुगले भन्यो भने चाहिँ यो अहिले टिकाजीले अनुवाद गरेको पुस्तक त्यहीमाथि तिब्बतन छ, त्यसको मुनि नेपाली छ, त्यसबाट व्याख्या गर्यो भने ठ्याक्ठ्याक्कै मिल्ने भयो। अथवा संस्कृत व्याकरणबाट गर्नुभयो भने नारायण प्रसाद रिजालको या भारतको रामशङ्कर त्रिपाठीले गरेको होइन विभिन्न अनुवादहरू संस्कृतबाट गरिएका छन्, त्योबाट गऱ्यो भने त्यो यता दक्षिणतिरका मान्छेहरूलाई संस्कृतबाट गरिदियो भने स्वाद आउने भयो, अनि हिमालतिरका मान्छेलाई चाहिँ यसबाट चाहिँ मात्रै उनीहरूले साँच्चै आफ्नो क्षेत्रमा पढेको, डुब्रामा पढेको, आफ्नो गेलाहरूले पढाएको, आफ्नो गोम गर्दाखेरिको भावना गर्दाखेरिको मिल्ने गरी चाहिँ यो भएको हुनाले यो चाहिँ आज एउटा ऐतिहासिक दिन साबित भएको छ। यहाँ हाम्रा ठुल्ठुला गुरुवरहरू पनि पाल्नुभएको छ, उहाँहरूले पनि अब यसको बुझेर हजारौँपल्ट पढाइसक्नुभयो,